हेलो एभ्रीवान, वेलकम टु माई युट्युब च्यानल। विशेष आज चाहिँ मैले रुबिनाको फेभरेट फ्रुट लिएर आएको छु। यसलाई के भन्छ नानी इङ्ग्लिसमा चाहिँ? ए रुख कटहर। यस हेर्नुहोस्, एकदमै दामी होला है। कस्तो छ होला यसको अब टेस्ट, म पनि टेस्ट गर्छु है। त्यसले टेस्टको ए पहिला लासेमा चढाउनु भगवान्लाई। अहिले आर्यन, है आर्यन के गर्दैछ? एकछिनै पर्खे, अहिले मिरिकको मौसम राम्रै छ है। हे हाई गर्दैन, आई विल जस्ट कम स्कुल भन। यस एन्ड हाउ आर यु टुडे? ओ एन्ड वाट यु डुइङ नाउ जस्ट दिस टाइम? ओके ओके, आई विल कम देन आफ्टर सम टाइम। ओके कस्तो हो त्यो त खानु हुँदैन नि, खालि भए मात्रै निकाल्न आधी हजुरको पहिला उयो चढाउनु हो, त्यो दान निकालेर फेक त। हजुरहरूलाई पनि मनपर्छ भने जरुर कमेन्ट गर्नुहोस् है। राजुको भ्लग घरेलु भ्लग छ, हेर्नुहोस् कस्तो लाग्छ हजुरहरूलाई यो कटहरको। एकदम होस् न, कति चाहिँ हुन्छ मलाई चाहिँ पुरा मनपर्छ। मलाई चाहिँ पो यता हेरेर क्यामेरामा कटहर। ए म त मलाई पो भनेको त लभ बनाएँ नि कटहरलाई पो अरे। हिजो मैले अहिले जस्ट बिट लिएको है। बिट चाहिँ अब यो हाम्रो माथि विशेष के भन्छ हिले उकालो, हिलेमा अझै उता पशुपति उकालो, चार माइल साइड पनि उकालो के भन्छ सिमाना तेर्सोपट्टि चाहिँ यो एकदमै अर्ग्यानिक छ। मैले लिएर आएको छु है, बिट पनि लिएको छु। यो टमाटर 80 रुपियाँ किलो है, टमाटर पनि त्यहीँबाट लिएको हो। अरू मैले के लिएको थिएँ अझै छ हजुर, अलिकति खोइ कता गयो? निम्बु 5 रुपियाँ गोटा निम्बु बाहिरै छ। ए है यसो भन्नु पऱ्यो नि त भ्लगमा। यो चाहिँ तपाईँहरू जानु भने त्यही हो, सिमाना 1300 माथि सिमाना दिन मुनि इस एकदम अर्ग्यानिक मुली निस्किएको छ है। 40 रुपियाँ भन्दै थियो, बहिनीले 30 रुपियाँ बिटा गरेर दियो मलाई। देखिहाल्नु भयो आधा दिन दसैँ पनि अब अलिकति हजुरहरूलाई यतिसम्म देखाएपछि म अलिकति फुलको पनि अलिकति देखाइदिइहाल्छु। जवाकुसुम हो यो चाहिँ, अलिकति छुट्टै कलरमा छ, फुलेर चाहिँ फक्रेर चाहिँ अहिले बिचरा मुर्झाइरहेको छ। र यहाँनिर अब अलिकति यस्तो यो हाइब्रिड गरेको रुपिनाले अरू चाहिँ यस्तै छ है, अलिअलि हल्का हल्का अब प्रायः झरिसकेको छ। बेगुनिया पनि हजुरहरूलाई यो देखाइदिन्छु है, परासन गएको छ। र अहिले अब फेरि अर्को फुलको सिजन आउँदैछ र त्यो यो नेक्स्ट टाइममा यो लगाइन्छ मजाले। हजुरहरूलाई म फेरि देखाउने छु नेक्स्ट फुल लगाएपछि। अहिले हाम्रो गाउँमा एकदमै शान्त शीतल छ। यो मेरो रुबिनाको ग्रिन तारा नर्सरी, र भर्खरै सफाइ गरेर हामीले यसलाई चिटिक्कै पारेको छौँ आधा दसबिन। र पछि फेरि यहाँ के कसो हुन्छ फेरि देखाउनेछु, अस्ति मैले देखाइहालेको छु हजुरहरूलाई। र म चाहिँ अहिले जस्ट कम दार्जिलिङ, फ्रम दार्जिलिङबाट म अहिले भर्खरै आइपुगेको छु ड्युटीबाट। र यो दार्जिलिङबाट आउँदाखेरि एकदम माथि हजुरहरूलाई देखाइहालेँ अघि पनि, मूल्यहरू चाहिँ एकदम राम्रो हो खाना स्वास्थ्यको लागि। म रासेमा चढाउनु कि ए तितिपी त बिर्सेछु, तितिपी पनि छ एकदम। यो चाहिँ खालि यसलाई टक टक यसलाई चाहिँ दुई ताल फक्लक फक्लक काटेर चाहिँ हल्का बेसी मसालाहरू केही नहाली हल्का फ्राई गऱ्यो भने चाहिँ एकदमै रोटीसँग खानु मजा आउँछ हेरिबिना। र मक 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 सेन्ट आइरहेको छ आधा दसैँ पनि यो कटहरको चढायो त खान्छ चम्ची। ए के ढिलो गरे, खानु मन लागिसक्यो? साङ्गेलाई चढाइहाल्छौँ हामी, साङ्गे हाम्रो भगवान्। हामी चाहिँ सायद तपाईँहरूले पनि त्यसै गर्नुहुन्छ होला। हामी चाहिँ जे पनि है नयाँ फलफुल ल्याउँछौँ है, चाहे त्यो मकै होस् चाहे कुनै पनि फलफुल है छ भने चाहिँ हामी पहिला साङ्गेलाई भगवान्लाई चढाएर मात्रै हामी खाने गर्छौँ। र अहिले पनि त्यही प्रक्रिया सुरु हुँदैछ यो ला चोप त अन्त तैँले उयो गर्नुपर्थ्यो नि, अब चक्कुले गर्नु भाइ त्यही त ला चोप लागेर चाहिँ खोइ कस्तो भएछ। अब साङ्गेलाई चढाउँछ बिनाले ल
चर्किदिनु भयो खोइरु ला भाइ उहिले पनि गर्नु पर्थ्यो ल चक्कुले कर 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 गर्न अन्त चक्कुले हो खोइ बनाएको छ चोप गएन भन्दैछ खोइ कटारको देखा त त्यो त नखोल्न अन्त पानी त्यत्रो पानी बचत गरौ भाइ यसमा हाल्नु पानी कति छ ला छैन त पानी हाल्दा अहिले ल खेत त हाई भन्दैन आइएम भेरी ह्यान्डसम म्यान भन्दा र अब हामी पानी पर्ला पर्ला जस्तो भयो लौ लुगाहरू फेल्न नि खुट्टाहरू धोइस् चढायो चढायो म टेस्ट गर्छु त चाहिँ रहेछ खै टेस्ट गर्दैछु खै आम्माम थुक्पा निस्क्यो यसलाई चाहिँ गेडा यो जुन उयो छ है दाना छ त्यो दानालाई चाहिँ पछि फेरि आगोमा पोलेर अथवा बोइल गरेर एकदमै दामी हुन्छ यो पनि खेर जाँदैन तपाईँहरूलाई थाहै छ हातले रहेछ बिन र हामी खाँदैछौँ मिठो एकदमै गुलियो रहेछ मिठो रहेछ भन्नु बिर्छु नि मैले तर अहिले के जानकारी पाउँ आउँ भने यो कटहरहरू खाली हातले नगर्नु होला है केही ग्लोभ्सहरू लगाएर किन त्यसको चोप चाहिँ एकदमै लाग्दो रहेछ र जाँदैन हतपत भन्ने अहिले हालैमा जानकारी पायौँ हामीले प्रणयको हातबाट मिठो हो आधा चाहिँ राखेको छौँ यहाँ आधा खायौँ हामीले है एकदम दामी भयो कस्तो मिठो हौ उसले न गुलियो कस्तो मिठो आइज आएर रिमाना पनि राखिदिनु ल ए राखिदेऊ न अहिले बिस्कुट ल्याइदिए खोइ देऊ त के चाहिँ ल्याइदिएको छु के ल्याइदिएको छु केटकेटीलाई ए स्विच बन ब्रेड हेरे तिमीहरूलाई आर्यनलाई स्कुल जाँदा पर्ने पनि ल्याउँछ त अन्त पैसा थापेर 5,000 ए हामीले ए उयो के अरे त्यो लिएर आइज त उयो हिजोको मोमेन्टोको पाएको त्यो अलिकति दे भन्नु पऱ्यो नि अन्त चेक चाहिँ अब प्रणयले खाएछ भन्नु पनि भएन हो ए प्रणयले सही काममा लाउँछ एडमिसनमा लाउने अरे प्रणयले आफै म एडमिसन गर्छु भन्दैछ बेस्ट अफ लक सिलगढीमा भएको छ सिलगढीमा अब अध्ययन गर्छ डिग्रीको लागि चाहिँ प्रणयले र सुमनलाई पनि मिसु भन्न चाहन्छौँ सुमन चाहिँ अहिले पढ्दै पनि छ उता है जब पनि गर्दैछ दुइटै गर्दैछ पढ्दै पनि छ गर्दै पनि छ सुमनले चाहिँ उता दुबईमा र यो लिएर त ल्याइरहेछ अब त्यो बस्छ त यस्तो पक्रिन देखाइदिनु यतो बिचमा बस्न यतो तैँले पक्रिन हल्का छेउमा पक्रिन यो चाहिँ हाम्रो प्रणयले हिजो पाएको है हाम्रो चिमल क्लब परिवारबाट सम्वर्धना पाएको छ हाम्रो चिमल परिवारमा चाहिँ पहिला चाहिँ माध्यमिकलाई हुँदै थियो है र अहिले चाहिँ फेरि आइएससी 12 प्लस एचएसमा छ है लाई चाहिँ अहिले यसरी पारितोषित घोषित गरिन्छ यसरी सम्वर्धना दिएर र उहाँहरूले फेरि 5,000 रुपिस पनि पाउँछ जो चाहिँ अब अब्बल आउँछ है हाई मार्क्स ल्याउँछ प्रणयले चाहिँ अब 73% लेख्यो थियो आइएससी योपालिकोमा र त्यो भएर चाहिँ यो हेर्नुहोस् हजुरहरूले र हजुरहरूले प्रणयलाई विस गर्नु चाहनुहुन्छ भने है गर्नु सक्नुहुन्छ यसरी विस एकदम दामी छ हाम्रो चिमल परिवारको जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको सोच विचारलाई हामी सलाम गर्छौँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ र विशेष यो कार्यकारिणी मण्डली जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी है आन्तरिक हृदयबाट
युट्युबको माध्यमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौ. थ्याङ्क यू भन न अन्त यहाँबाट युट्युबकै माथि है. तिमीले पनि भन्यौ, तिमी त गएनौ त, ऊ चाहिँ आफ्नो अलिकति परिस्थितिले गर्दा गएन है, अलिकति त्यस्तै हो. खा आर्यन, आर्यनले ऊ स्वाद लिँदैछ मजाले. एकछिन ल फोटो खिचिदिन्छु, बस त यस्तो परिरहेको जता आर्यन. तँ पनि त्यस्तै ल्याउनु भोलिपछि ल, अझै राम्रो. तैँले त एबभ 90 माथि ल्याउनु, 100% ल्याउनु. पढ्ने पनि ए के सरी आर्यन पनि पढ्नुमा अब्बल छ. त्यसरी नखाना खानु हुँदैन त्यो. अरे उयो राख, हो त्यो राख, त्यो उखान भन्नु नपरोस् है. कुनै कोहीले च्याउ खाएन स्वाद पायो भन्छ नि. कस्तो अन्त दाना खाएको कटहरको, पोलेर खानुपर्छ त भरे के अरे उसिनेर भए पनि ल. ओके, आजको भ्लग है हजुरहरू समक्ष यति नै लिएर आएको छु है. देखिहाल्नुभयो हाम्रो घरको सानो परिवारको है, यस्तै छ हाम्रो जिन्दगी र हजुरहरूको के कसो छ. म रुपेन तामाङबाट सधैँ जस्तै शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा फेरि म नयाँ भिडियो जग्गा जग्गाको कन्टेन्ट लिएर आइ नै रहेको छु. हेर्दै जानुहोस् हजुरहरूले, हेर्नु चाहिँ नछोड्नुहोस्, लाइक कमेन्ट नगरे तापनि है, वाच चाहिँ गरिदिनु होला आदि नै मेरो सब्सक्राइबरहरूलाई, किनभने मेरो सब्सक्राइबको हिसाबले भ्युज धेरै कम्ती छ. त्यो चाहिँ अब केही थुप्रै रिजन छ है, बिचबिचमा म अब डिसकन्टिन्यू गर्छु, त्यो भएर युट्युबले पनि ग्रो गरिदिँदैन डिसकन्टिन्यू भयो भने भिडियो. त्यो पनि हो मेन कारण, र प्लस अब कति भाषाभाषीहरू छ है, सायद उहाँहरूले रुचाउँदैन, रुचाउनुले त रुचाएर हेरि नै रहनु भएको छ. उहाँहरूलाई हामी स्पेसली थ्याङ्क यू भन्न चाहन्छौँ. र आगामी दिनहरूमा जति सक्दो अलिक फ्री हुँदै गएपछि अझै राम्रो म भिडियोहरू लिएर आउनेछु ठाउँ ठाउँबाट. हामीलाई बिदा दिनुहोस्, यसले पनि कमेन्ट गरेको छ, थ्याङ्क यू भन्न चाहन्छु फेरि है, लाइक गर्नुहुनेलाई, वाच गर्नुहुनेलाई थ्याङ्क यू सो मच. एन्ड नेक्स्ट भिडियो कमिङ सो, थ्याङ्क यू, टेक केयर, बाई बाई.